गुरुजन पेरा दाजुभाइ र दिदीबहिनीहरू यहाँहरूलाई मेरो हृदय कमबाट नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपित्री थानी मानी देवीदेवता इष्टदेव अष्टनागरले सदा यहाँहरूको रक्षा र कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। र आज मैले विक्रम सम्वत 2081 साल असोज महिनाको 20 गते आइतबारको दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। मेष राशिदेखि मीन राशिसम्मका राशिफलमा कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ रहेको छ, के गर्दा राम्रो छ, कसरी तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, यो नवरात्रिको विशेष पर्वको समयमा दुर्गा माता भवानीको कृपा कुन कुन राशिलाई रहेको छ, कुन कुन राशि चम्कँदैछन् र विशेष गरेर सरस्वती, महालक्ष्मी, माता पार्वती, दुर्गा भवानी मातालाई माताको कृपा कुन कुन राशिले प्राप्त गर्दै हुनुहुन्छ, कुन व्यक्तिका लागि घरमा सुख शान्ति समृद्धिको प्राप्ति हुँदैछ, परिवारमा राम्रो हुँदैछ, यो समग्रमा सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भएको छु। पूजनीय बुबामा, गुरुजन र प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेशबाट यति बेला हेरेर साथ दिनुहुने सबैको लागि जय होस् र उन्नति होस्, प्रगति होस्। भोलि जो जसको जन्मदिवस परेको छ उहाँहरूलाई म जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु र सदा दुर्गा भवानी माताले, महालक्ष्मीले, माता सरस्वतीले हजुरको कल्याण र रक्षा गरून् भनेर माता भगवान माता भवानीसँग प्रार्थना गर्दै आज म अगाडि बढ्दैछु। सीता लामा भवनजी हुनुहुन्छ, नमस्ते गुरुजी, धनुराशिको भन्दै हुनुहुन्छ, धनुराशिको आउँदैछ। सबैभन्दा पहिला हामी पञ्चाङतिर जाउँ। भोलि विक्रम सम्वत 2081 साल असोज महिनाको 20 गते र अक्टोबर महिनाको 6 तारिक, सक सम्वत 1946 र नेपाल सम्वत 1144, यसै गरी आइतबार अश्वनी शुक्ल पक्ष तिथिमा चतुर्थी तिथि दिन रात रसम्म रहेको छ, राति पनि दिउँसो पनि, र योगमा चाहिँ पृथ्वी योग रहेको छ। यसै गरी त्यसपछि तपाईँको 5 बजेर पर्सि बिहानको 55 मिनटसम्म अनि आयुष्मान योग पर्नेछन्। चन्द्रमा तुला राशिमा र यसै गरी दिनमान घडी 11:43 सूर्योदयको समय 5:59 र सूर्यास्त बेलुका तपाईँको 5:42 आनन्द योगमा उत्पात योग परेको छ। रामप्रसाद पाण्डेजी राधे राधे, हजुरलाई दुर्गा माता भवानीको कृपा प्राप्ति होस्। र सबैभन्दा पहिला मैले मेष राशि लिएको छु। मेष राशिको व्यक्ति हुनुहुन्छ भने भोलि स्वास्थ्य, आँट, बल, पराक्रम अति उत्तम छ। लामो अवधिबाट रोगी बिरामी हुनेहरूका लागि शुभ देखिन्छ भने तपाईँको स्वास्थ्यले साथ दिनेछ। प्रेम, विवाह, यात्रा र कुनै शुभ र मङ्गली कार्यहरूमा उपस्थित हुनको लागि पनि दिन अति महत्त्वपूर्ण छ। आर्थिक, व्यापार, व्यवसायमा चल अचल सम्पत्तिको लागि शुभ रहेको छ। काम गर्दा, व्यापारमा, व्यवसायमा या कुनै लगानी गर्दाखेरि होसियार हुनुपर्नेछ। दाजुभाइ र दिदीबहिनी, इष्टमित्र, आफन्तजनप्रतिको अति शुभ छ भने कानुनी वाद विवादमा विजय प्राप्ति हुनेछ। वैवाहिक जीवन, जीवनसाथीप्रति अति राम्रो प्रतिफल र परिणामहरू आउनेछन्। तपाईँको लागि केही रमाइलो मनपर्ने काम गर्ने दिन रहेको छ। साथमा लामो अवधिबाट छुट्टिएका आफन्तजनसँग भेटघाट हुने, अचानक नयाँ स्रोत साधन धन प्राप्ति हुनेछ जसले तपाईँको सुखद बनाउनेछ। साँझ सामाजिक गतिविधिबाट सोचभन्दा राम्रो हुनेछ। बितेका केही मिठा सम्झनाहरूले तपाईँलाई व्यस्त राख्न सक्छ। कहीँ न कहीँ तपाईँको लागि गैर कानुनी सल्लाह सुझावका लागि पनि दिन उत्तम रहेका कारणले भोलिको दिन मेष राशिका व्यक्तिलाई अति उत्तम परिणाम र वैवाहिक जीवनको आनन्दमय योगहरू र प्रेम विवाह गर्नेहरूका लागि पनि शुभ छ भने भोलिको दिनमा तपाईँको लागि केही आफूले खुसीका समाचार र आदि पाउन सक्नुहुनेछ। भोलिको दिनमा देशदेखि विदेशसम्ममा, स्वदेशदेखि तपाईँको लागि प्रत्येक क्षेत्रमा राम्रो राम्रो प्रतिफल र परिणामहरू आउने योगहरू देखिएका छन् र तपाईँको लागि भोलिको दिनमा मा दुर्गा भवानीको पूजा गर्दै अगाडि बढ्नुहोला, अति उत्तम परिणाम र शुभ फलको प्राप्ति हुनेछ। यो थियो मेष राशि। र अब अर्को राशि वृष राशि रहेको छ। वृष राशिका पूजनीय बुबामा र गुरुजन, पेरा दाजुभाइ र दिदीबहिनीहरू, जति पनि हामीलाई यति बेला देश विदेशबाट हेर्नुहुन्छ उहाँहरूलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना म टक्राउन चाहन्छु। र अब वृष राशिका व्यक्तिहरूलाई भोलि 12 राशि मध्येमा अति उत्तम राजयोग र महालक्ष्मी, महासरस्वती, माता पार्वतीको कृपा लगायत तपाईँलाई कुबेरदेवको कृपा साक्षात रहेको छ। धनको विषयमा चमत्कार हुनेछ र यसै गरी स्वास्थ्यले साथ दिनेछ, आफन्तजनहरूले साथ दिनेछन्, प्रेम जीवन सफल छ, शिक्षा, दीक्षा र लामो दूरीको यात्रा या कुनै कला सङ्गीत क्षेत्रहरू, अनलाइन डिजिटल मार्केटहरूमा शुभ रहेको छ भने आर्थिक कारोबार गर्दा भने वृष राशिले अलिकति ख्याल गर्नुपर्ने, विचार गर्नुपर्ने अवस्था देखिन्छ। आत्तिएर, हतारिएर कसैलाई पनि पैसा दिने काम नगर्नुहोला। काम गर्ने ठाउँमा खुट्टा तान्ने प्रविधिका व्यक्तित्वहरूले अलिकति दुःख दिन सक्ने सम्भावना भएका कारणले आफ्ना कुराहरू झिझप्प कसैलाई नसुनाउनुहोला र आफूलाई सौँपेको कार्य आफू स्वयंले सम्पन्न नगरी नछोड्नुहोला। अधुरो गरेर छोड्दा
बाधाहरू आउन सक्छन्। पारिवारिक जीवन, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरूप्रतिको निकै राम्रो प्रतिफल र परिणामहरू प्राप्त गर्न सक्ने देखिन्छ। दाम्पत्य जीवन, जीवनसाथीप्रति तपाईँको लागि निकै शुभ रहेको छ। सकारात्मक मनोवृद्धिबाट आत्मा विश्वासका साथ वरपरका मानिसलाई समेत प्रभावित पारेर बोली र वाणीद्वारा काम गरी अगाडि बढ्ने योगहरू छन्। पैसासँग सम्बन्धित समस्याहरू समाधान हुनेछन् भने तपाईँको बुबा जस्तै व्यक्तिहरूबाट सल्लाह, सुझाव या आशीर्वाद लिएर गरेका काममा तपाईँलाई अति सफलता मिल्नेछ भने घरमा सुख, शान्ति, समृद्धि, अद्भुत र केही पाउनको आगमन समेत हुन सक्ने। वृष राशिका व्यक्तिहरूलाई 2081 साल असोज महिनाको 20 गते आइतबारको दैनिक राशिफलमा देखिन्छ भने प्रिय या पत्नीबाट तपाईँको लागि अति उत्तम साथ सहयोगहरू प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। जीवनसाथी सँगसँगै हाँस्यो मजाकका साथसाथ तपाईँको जीवन आज बित्ने देखिन्छ भने अचानकै लाभ र उन्नति प्रगतिका योगहरू विशेष रूपमा देखिएका छन्। वृष राशिका व्यक्तिलाई भोलिको दिनमा नकारात्मक यदि चिजहरू रहेको छ भने तपाईँले थोरै बेसार राखेर पानीमा स्नान गर्दा तपाईँको नेगेटिभ र नकारात्मक प्रभावहरू हटेर जानेछ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र अगाडि बढ्नुहोला। र अर्को राशि मैले लिइसकेको छु, मिथुन राशि। मिथुन राशिका पूजनीय बुबामा, दाजुभाइ, दिदीबहिनीहरू, राजन, गैरेजी, गुरु, दशैँ, आँखा, दाहिने आँखा फरफराए के हुन्छ भन्नुभयो। दाहिने आँखा फरफराएको एकदमै शुभ सङ्केत हो। साजन विष्टजी नमस्ते, राम प्रसाद पाण्डेजी राधे राधे, यसै गरी श्रिया राई सुनवारजी हुनुहुन्छ, कर्कट राशिको आउँदैछ। मिथुन राशि सबैजनाले सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। मैले मिथुन राशि लिइसकेको छु। मिथुन राशिका व्यक्तिलाई भोलिको दिनमा स्वास्थ्य अति उत्तम छ, राम्रो छ र तपाईँको ऊर्जा, आँट, बल, पराक्रमद्वारा खेलकुदमा भाग लिन सहभागी हुन सक्ने योगहरू छन् भने प्रेम जीवन त्यति राम्रो छैन, यात्राको लागि त्यति शुभ छैन र यसै गरी शिक्षा दीक्षामा र कुनै पनि लामो दूरीको यात्रा गर्दा अलिकति ख्याल गर्नुपर्नेछ, पढाइलाई प्राथमिकता दिनुपर्नेछ। आर्थिक पक्ष भने तपाईँको लागि शुभ छ र यसै गरी कारोबार, उन्नति, प्रगतिका क्षेत्रमा अलिकति खुट्टा तान्ने प्रविधिका व्यक्तित्वहरूले दुःख दिन सक्छन्, कष्ट दिन सक्छन्। बुबा र आमा, दाजुभाइ, दिदीबहिनीसँगको सम्बन्ध र यसै गरी कानुनी विषयमा विजय प्राप्तिको योगहरू र बुबा आमाबाट साथ सहयोगहरू प्राप्त गर्ने योगहरू रहेका छन् भने पति र पत्नी बिचमा नकारात्मक प्रभाव रहन सक्ने देखिन्छ। एकअर्काप्रतिको भावना फरक हुन सक्छ र तपाईँलाई केही मनमुटावको स्थिति सिर्जना हुन सक्छ भने प्रेम जीवन पनि त्यति उत्तम देखिएको छैन। भोलि आफूले आफूलाई अलिकति रिसलाई कन्ट्रोल गर्नुपर्नेछ र यसै गरी तपाईँले भोलिको दिनमा कुनै व्यापार, व्यवसाय या अन्य कुनै काम गर्ने ठाउँमा भने पनि होसियार रहनुपर्ने योग रहेको छ, जसका कारणले प्रियजनप्रतिको असन्तुष्टिका बावजुद पनि तपाईँलाई केही समस्याहरू देखा पर्न सक्छन्। धार्मिक कार्यका लागि भने दिन उत्तम रहेको छ, दिव्य दर्शन र या देवालय, मठ मन्दिर, तीर्थयात्राको लागि राम्रो छ। वाद विवादबाट पर बसेर काम गर्नु राम्रो हुनेछ, ऊर्जालाई बर्बाद नगर्नुहोला। भोलि मिथुन राशिका व्यक्तिहरूलाई तपाईँले सही तरिकाले आफ्नो काम गरेर अगाडि बढ्नुपर्छ, निकै होसियार हुनुपर्ने योगहरू रहेका छन्। भोलिको दिनमा तपाईँले माता दुर्गा भवानीको कवचको पाठ गर्यो भने राम्रो हुनेछ, यस मिथुन राशिका व्यक्तिहरूका लागि। जो खाना पनि हेर्नुहुन्छ हजुरले भन्नुभयो, एकदमै हेर्छु हजुर। र यसै गरी सुन्दर गिरिजी हुनुहुन्छ, कुन राशिको हो भन्नुभएको छ, यो मिथुन राशिको थियो। अब यसै गरी अर्को राशि मैले लिँदैछु, कर्कट राशि। कर्कट राशिका पूजनीय बुबामा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई मेरो हृदयबाट नमन छ। अब कर्कट राशि, कर्कट राशिको व्यक्तिहरूलाई भोलि विक्रम सम्वत 2081 साल असोज महिनाको 20 गते निकै शुभ दुर्लभ राजयोग र लक्ष्मी योग, माता सरस्वती विद्या योग परेको छ। बोली र वाणीद्वारा बोली खाने योगहरू रहेका छन्। बुद्धि, विद्या र धनको प्राप्ति हुनेछ भने काम कर्महरू सफल भएर जानेछन्। कर्कट राशिको लागि भोलि तपाईँको लागि अत्यन्त पोजिटिभ सकारात्मक ऊर्जाका साथसाथै तपाईँको जीवनमा केही राम्रो प्रतिफल, परिणामहरू, धनको विषयमा चमत्कार हुनेछ भने रातारात भाग्य चम्कनेछ, धन धान्य हुनेछ। बुद्धि र वाणी विद्या योग परेका कारणले माता सरस्वतीको कृपाले तपाईँको वाणी सत्य हुनेछ। साथमा चाहिँ तपाईँको लागि आर्थिक पक्षमा हेर्ने भने लट्री, भागीचिट्टा, पैतृक सम्पत्ति, अचल सम्पत्तिहरू तपाईँको लागि अति उत्तम प्राप्ति हुन छ भने व्यापार, व्यवसाय, कलकारखाना, जग्गा, जमिन, करोडौँ अरब रुपियाँको लाभ हुन सक्ने देखिन्छन्। पारिवारिकमा साथीभाइ, दिदीबहिनी, आफन्तजन, बुबा आमाबाट पनि साथ सहयोग प्राप्त गर्ने योगहरू रहेको छ। व्हाट्सएपमा फलो गर्नुहोला है। अनि दाम्पत्य जीवन पनि तपाईँको लागि, जो कर्कट राशि हुनुहुन्छ उहाँहरूको लागि निकै शुभ छ। भोलिको दिनमा तपाईँको सबै क्षेत्रबाट आत्मविश्वास बढेर निश्चित रूपमा उन्नति प्रगति गर्ने योगहरू छन्। साथीभाइको सहयोगले तपाईँको व्यापारमा, व्यवसायमा मनङ्गे लाभ हुनेछ, यसकारणले पैसाको तपाईँको धेरै समस्या समाधान हुनेछन्। तपाईँले प्रत्येक काममा अगाडि बढ्न सक्नुहुन्छ, विभिन्न जिम्मेवारीहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँसँग केही व्यक्तिहरू
तपाईलाई अलिकति रिस उठाउन कार्य गर्नु छ नि त्यस्ता व्यक्तिसँग नरिसाउनु होला। पक्कै पनि तपाईँको जीवनसाथी रचनात्मक, तपाईँको इमान्दारिता, तपाईँका जीवनमा तनावपूर्ण सम्बन्ध समाप्त भएर तपाईँको लागि एउटा नयाँ जीवनको प्राप्ति गर्न सक्ने योगहरू कर्कट राशिलाई देखिएका छन् भोलिको दैनिक राशिफलमा। भोलि तपाईँले दुखी गरिब अभाङ्ग व्यक्तिहरूलाई भोजन गराएमा माता दुर्गा भवानीको ध्यान गरेमा अति उत्तम राम्रो प्रतिफल र परिणामहरू यहाँहरूले साक्षात प्राप्त गर्न सक्नुहुनेछ कर्कट राशिलाई। ओम श्री दुर्गायै नमः। अब सिंह राशि, सबैजनाले भिडियोलाई सेयर लाइक कमेन्ट गरेर अगाडि बढिदिनु होला। पूजनीय बुबामा गुरुजन पेरा दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र आफन्तजनहरू हामीलाई यति बेला देश विदेशबाट हेरेर साथ दिनुहुने सबैको लागि जय होस्। जो जसको जन्मदिवस परेको छ म उहाँहरू जन्मदिनको हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु र 33 कोटी देवताहरू कुलपितृ थानी मानी देवी देवता इष्टदेव अष्टनागहरू माता दुर्गा भवानी महालक्ष्मी महासरस्वती कुबेर देवीले पनि तपाईँको घर परिवारमा धन धान्यको वृद्धि र सुखको वृद्धि प्रदान गरून् भनेर सिंह राशि लिएको छु। सिंह राशिका व्यक्तिहरूलाई स्वास्थ्यको जीवन भने अति उत्तम छ, राम्रो छ। तपाईँको लागि आँट जोस बल पराक्रमद्वारा तपाईँले बोली र वाणीद्वारा बोली खाने योगहरू बनेको छ र आफ्नो वाणीले अरूलाई प्रभावित पार्न सक्नुहुन्छ। तर तपाईँको केही यात्राको लागि, शिक्षाको लागि, बाटो पार गर्दाखेरि, कुनै मल्टिनेसनल कम्पनीहरू विदेशी कम्पनीसँग जोडिएर काम गर्दाखेरि अलिकति घात हुनसक्छ, त्यसमा अलिकति जोगिनुपर्छ। आर्थिक पक्ष, व्यापार व्यवसाय, धनको विषयमा तपाईँको लागि भोलि कारोबार नगर्नुहोला, कसैलाई पैसा नदिनुहोला। सिंह राशिका व्यक्तिले पैसा पस्न सक्ने, डुब्न सक्नेछ। व्यापार व्यवसाय, कलकारखाना, जग्गा, जमिन, भूमिबाट 2 गुणा 4 गुणा फल तपाईँलाई प्राप्ति हुनेछ, राम्रो छ। तपाईँको लागि कामहरू सफल हुनेछन्। दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्त बुबा आमा छरछिमेकी सबैबाट साथ र सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। पत्नी र श्रीमान बिचको सम्बन्ध भने अलिकति दरार आउन सक्छ, प्रेम जीवनमा अलिकति समस्या आउन सक्छ। यस कारणले भोलिको दिनमा सिंह राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने माता भवानीको ध्यान गर्दै कुनै गुरु सन्त महाराजहरूको आशीर्वाद लिएमा उहाँको वाणीले तपाईँलाई मनमा शान्ति दिलाउनेछ, मार्गदर्शन प्राप्ति हुनेछ। पैसाको लागि निकै सजग भएर कारोबार गर्नुपर्नेछ, उचित समयमा राइट टाइममा राइट कारोबार। तपाईँको लागि यदि बुझिएन भने, आवेशमा आइयो भने, रिसमा आइयो भने तपाईँ पछुताउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा आफ्नोतिर आकर्षित गर्ने व्यक्तिलाई चाहिँ प्रभावित पारेर काम लिने कोसिस गर्नुपर्छ, बलभन्दा पनि बुद्धिको प्रयोग गर्नुपर्छ। धेरै जसो तपाईँका यस समयमा केही चिजहरू खर्च हुन सक्छन्, दाम्पत्य जीवनका केही चिजबाट बाहिर फुत्कन सक्छ, यस कारणले गर्दा बच्चासँगको सम्बन्धमा आराम पलहरू बिताउन सक्नुहुन्छ। प्रेम प्रेमिका लाई भेट्नु अगाडि, घर अघि जानु अगाडि, निस्कनु अगाडि चिनी खाएर तपाईँले माता दुर्गाको ध्यान गर्दै अगाडि बढ्नुहोला। मैले व्हाट्सएपमा फलो गरिरहेको छु, है गुरुजी भन्नुभयो, हस् हुन्छ। अब यसै गरी अब अर्को राशि मैले लिँदैछु, कन्या राशि। पूजनीय बुबामा गुरुजन पेरा दाजुभाइ र दिदीबहिनी इष्टमित्र आफन्तजनहरू मलाई देश विदेशबाट यति बेला हेरेर साथ दिनुहुने सबैको लागि जय होस्, उन्नति होस् र प्रगति होस्। राधे राधे जय शम्भु, हर हर महादेव, हर हर महादेव। अब कन्या राशि रहेको छ, सबैजनाले भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब कन्या राशिका व्यक्तिलाई अलिकति मानसिक तनाव, स्वास्थ्यमा समस्या, बाधाहरू, अवरोधहरू अलिकति कष्टकार देखिएका छन्। यस कारणले गर्दा हजुरहरूले विशेष ध्यान दिनुपर्ने समय देखिएको छ। स्वास्थ्यको केयर गर्नुहोला, खानपिनमा ध्यान दिनुहोला, योगा गर्नुहोस्, ध्यान गर्नुहोस्, मेडिटेसन गर्नुहोस्। मन कमजोर रहन सक्छ, स्वास्थ्यलाई बलियो बनाउने कोसिस गर्नुहोस्। आँट जोस बल पराक्रम द्वारा अगाडि बढ्नुपर्छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षामा, सन्तानमा, लामो दूरीको यात्राका लागि, वैदेशिक यात्राका लागि, मल्टिनेसनल इन्टरनेसनल कम्पनीसँग जोडिनका लागि र उच्च शिक्षा प्राप्ति गर्नका लागि तपाईँको लागि शुभ छ। आर्थिक पक्ष, व्यापार व्यवसाय, कलकारखाना, जग्गा जमिन, भूमि आदिबाट भने मध्यम लाभ हुन सक्छ। घर परिवार, बुबाआमा, दाजुभाइ, दिदीबहिनी, छरछिमेकी, आफन्तजनबाट भोलिको दिनमा राम्रै छ। वैवाहिक जीवन तपाईँको लागि जीवनसाथीबाट निकै राम्रो छ। प्रेम र जीवनसाथीप्रतिको तपाईँको लागि अति उत्तम फलको प्राप्ति हुन सक्छ। अहिले पछि लास्टमा आउँछु है। अनि यसै गरी कन्या राशिका व्यक्तिलाई घरेलु समस्याले तनाव दिन सक्छ र आर्थिक दृष्टिका कोणले पनि अलिकति अप्ठ्यारो र केही मध्यम रहेको छ। यसमा चाहिँ तपाईँले आर्थिक लाभका लागि अलिकति विचार गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। परिवारका साथ नयाँ नयाँ सदस्यको आगमन र खबरले तपाईँलाई रोमान्टिक आयोजनाहरू गरेर सबैसँग
खुशी बाँड्ने, अप्रियसित रोमान्स, रोमान्टिक आकर्षण या विद्यार्थीको मनमा प्रेमको ज्वरो आउन सक्ने देखिन्छ। धेरै समयलाई बर्बाद नगर्नु होला। महिलाहरू, शुक्र पुरुषहरू, मंगल एवं तपाईँका केही निवासीहरूका लागि, विवाहितहरूका लागि शुक्र र मंगल एकअर्काप्रति विलिन हुनेछन् र यस दिनमा तपाईँले केही नराम्रो समाचार प्राप्त हुन सक्छ जसका कारणले सम्पूर्ण दिन बिगार्न सक्छ। त्यस कारणले गर्दा मनलाई नियन्त्रण गर्ने प्रयास गर्नुहोला। भैरवजीको पूजा आराधना गरेमा तपाईँलाई उत्तम फलको प्राप्ति हुनेछ। भैरवजीको ध्यान गर्नुहोस्। लाभहरू, उन्नतिहरू, प्रगतिहरू प्राप्त हुन सक्ने देखिन्छ। राधे श्याम हर हर महादेव, नमस्ते। पुनम धमलाजी हुनुहुन्छ अनि सुरज सागरजी नमस्ते। हजुरलाई ध्यान गर्नु भन्नु त भयो, के हजुरलाई हजुरलाई केही सोध्न मिल्छ भन्नुभयो। सुरजजी यस्तो हो, अहिले चाहिँ सोध्नुहोस् न, यहाँबाट नि मिल्छ, नभए वाट्सएपमा मलाई कल गर्नुहोला। र भोलिको दिनमा भैरवजीको ध्यान गर्ने कन्या राशिका लागि है। अब अर्को राशि मैले लिएको छु, दुर्गा माताको ध्यान गर्ने कन्या राशिले। अब तुला राशि लिएको छु। तुला राशिको पूजनीय बुबामा, गुरुजन र प्यारा दाजुभाइ, दिदीबहिनीहरू, आकृतिजी नमस्ते। अब यसै गरी मैले तुला राशि लिएको छु। तुला राशिका पूजनीय बुबामा र गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, जति पनि हामीलाई यति बेला देश विदेशबाट र संसारका कुनाबाट हेर्दै हुनुहुन्छ, उहाँहरूको लागि नमन छ। र अब अलिकति तुला राशिका व्यक्तिलाई मानसिक तनाव, मन चञ्चल, अलिकति मन कन्ट्रोल नहुने, एकदमै अलिकति चञ्चल रहन सक्ने योग भएका कारणले मनलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षामा, सन्तानमा, लामो दूरीको यात्रा, कला सङ्गीतहरू, मोडलिङ कलाकारहरूका लागि अलिकति मध्यम छ। यसमा विशेष गरेर तपाईँले होसियार हुनुपर्छ। रिस आवेशमा आउनु हुँदैन। आवेशमा आएर कुनै कठोर वचन नबोल्नु होला। आर्थिक पक्षमा चाहिँ लट्टरी लाग्ने, भाग्य चिट्टा, पैतृक सम्पत्ति, चलचल सम्पत्ति, व्यापार व्यवसायमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने समय आएको छ। भाग्यले साथ दिनेछ। साथमा घर परिवार, बुवा आमा, दाजुभाइसँगको तपाईँको सम्बन्ध बिग्रन सक्छ। बाधाहरू, अवरोधहरू आउन सक्छन्। दाम्पत्य जीवन, जीवनसाथीसँग बिना कारण तपाईँको झगडा हुन सक्छ। यस कारणले रक्तचाप बिरामीहरू हुनुहुन्छ, उच्च रक्तचापको बिरामी हुनुहुन्छ भने, औषधि सेवन गर्दै हुनुहुन्छ भने कोलेस्ट्रोललाई नियन्त्रणमा राख्नु अति आवश्यक छ। भविष्यमा धेरै लाभदायक शुभ साबित हुनेछन्। नजिकको नातेदार या सहयोगको लागि तपाईँले आफ्नो व्यापार व्यवसाय आर्थिक लाभ पनि तपाईँको लागि आवश्यकतामा ध्यान दिनुपर्नेछ। बच्चालाई धेरै छुट दिनुभयो भने अप्ठ्यारो पर्न सक्छ। त्यस कारणले गर्दा आफ्नो काम आफू स्वयंले गर्नुपर्छ र अरूको भर पर्दा बाधा आउन सक्छन्। त्यस कारणले गर्दा हतारमा कदम नचाल्नु होला, निकै सोच सम्झेर कदम चाल्नु होला र नयाँ नयाँ विचारले परिपूर्णता हुनेछ। बलभन्दा बुद्धिको प्रयोग गरेर तुला राशिका व्यक्तिहरू अगाडि बढ्नु होला। तपाईँले सोचे भन्दा बढी लाभ अवश्य नै बुद्धिको प्रयोग गर्दा लाभ हुनेछ। स्वास्थ्यमा केही समस्या आए पनि दिउँसो पछिको समयमा सुधार हुनेछ। मिठो मिठो मसिनो भोजनहरू ग्रहण गर्ने र खानेकुरामा निहत खराब हुन सक्छ। त्यस कारणले गर्दा अलिकति खानपिनलाई पनि सुधार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। भोलिको दिनमा पारिवारिक जीवन राम्रो बनाउनका लागि भान्सा कोठाभित्र तपाईँले केही धूपहरू जस्तै बाल्नुभयो भने तपाईँको लागि राम्रो हुनेछ र उत्तम फलको प्राप्ति हुनेछ। सुरज सागरजी, के यो समाधि रहँदा शरीरमा एकदमै कमजोर हुँदो रहेछ, के गरी श्रेय फेरि पहिलाको जस्तै तागत आउँछ हजुर भन्नुभयो। यसमा हजुरले ड्राई फ्रुटहरू खानुहोस्, बदाम खानुहोस्, काजु खानुहोस्, दुध पिउनुहोस् होइन, मिल्कसेकहरू बनाएर पिउनुहोस्, बदाम सेकहरू बनाएर पिउनुहोस्। तपाईँलाई पूर्ण ऊर्जा प्राप्ति र एकदमै शरीरमा तेज आउँछ। साधनाले अत्यन्त यो समाधिले तपाईँलाई एकदम प्रकाशमय शरीर बन्छ, तपाईँको फेसमा प्रकाश आउँछ। यस कारणले गर्दाखेरि हजुरले दुध, दही, बदाम, काजु, ओखरहरू, यी चिजहरू चाहिँ हजुरले अलिकति फलफुलमा पनि जुसहरूको सेवन गर्न सक्नुभयो भने अति उत्तम, तपाईँलाई ऊर्जा पनि प्राप्ति हुन्छ। अनि होम गुरुङजी हुनुहुन्छ, कर्कट राशिको यो साल कस्तो छ भन्नुभयो। कर्कट राशिको लागि अब दुई चार महिनापछि अति उत्तम र राम्रो छ है सर। अब मैले अर्को राशि लिइसकेँ, अब वृश्चिक राशि। वृश्चिक राशिका पूजनीय बुबामा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू हामीलाई देश विदेशबाट यति बेला हेरेर साथ दिनुहुने सबैको लागि जय होस्। अब मैले वृश्चिक राशि लिँदा वृश्चिक राशिका व्यक्तिलाई उत्तम स्वास्थ्य प्राप्तिको योगहरू छ, लाभ छ, उन्नति छ, देश विदेशको भ्रमण गर्ने अवसरहरू प्राप्ति हुनेछन् र तपाईँको मल्टिनेसनल इन्टरनेसनल कम्पनीसँग जोडिन सक्नुहुन्छ। देश विदेशका मालिक कम्पनीहरूसँग जोडिन सक्नुहुन्छ। जो बेरोजगारी हुनुहुन्थ्यो उहाँहरूलाई जागिर प्राप्ति हुनेछन् र राम्रो राम्रो प्रतिफल र परिणाम अवश्य नै हासिल गर्न सक्नुहुन्छ। धन सम्पत्ति प्राप्ति हुनेछ, लाभ हुनेछ, आर्थिक पक्षमा राम्रो रहेको छ, व्यापार व्यवसाय अति उत्तम छन् भने भोलिको दिनमा लट्टरी, भाग्य चिट्टा, पैतृक सम्पत्तिहरू र कारोबारमा पनि तपाईँको लागि लाभ र उन्नति देखिएको छ।
पारिवारिक जीवन, दाम्पत्य जीवन, आफन्तजनहरू, साथी सङ्गीहरूसँग सम्बन्धित विषयमा पनि तपाईँको राम्रो छ भने विवादित विषयहरूमा विजय प्राप्ति गर्न सक्नुहुन्छ। पति पत्नी बिचमा पनि राम्रो छ, सन्तानको विषयमा राम्रो छ, विवाह योग्य व्यक्तिहरूका लागि, विवाहका लागि पनि राम्रो छ, प्रेम रिलेसनको गाँठो कसिलो भएर जानेछ। यसका कारणले भगवान्को कृपा, माताको कृपा, महालक्ष्मीको कृपा प्रत्यक्ष रूपमा प्राप्ति गर्न सक्नुहुन्छ। जीवनसाथीसँगको भविष्यका लागि विभिन्न योजनाहरू बनाएर अगाडि बढ्ने योगहरू रहेका छन्। र सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला, लाइन गयो है, फेरि पनि म तपाईँलाई लाइभमा बसिरहेको छु। यसमा चाहिँ तपाईँको लागि के छ भन्दा विभिन्न योजनाहरू बनाएर तपाईँ अगाडि बढ्न सक्ने, सफल हुन सक्ने योगहरू छन्। आपस्य र तपाईँका विभिन्न मार्फत तपाईँका सपनाहरू साकार भएर जानेछन्। व्यक्तिगत जीवन तपाईँको लागि राम्रो छ, सोचेभन्दा राम्रो राम्रो प्रतिफल र परिणामहरू यहाँहरूले अवश्य नै प्राप्ति गर्न सक्ने योगहरू बढी देखिएका छन् भने जति पनि श्रद्धालु भक्तजनहरू देश विदेशबाट यति बेला हामीलाई हेर्दै हुनुहुन्छ उहाँहरूको लागि समग्रमा हेर्ने हो भने अति उत्तम वृश्चिक राशिलाई रहेको छ। भोलिको दिनमा तपाईँले कौवा कुकुरलाई रोटी खुवाउने आदि गर्नुभयो भने झनै लाभहरू र उन्नतिहरू प्रगतिहरू प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। अनि समाधिमा किन शिर अगाडि झुक्छ हजुर भन्नुभयो, यस्तो हो नि सर, शिरलाई अलिक सिधा गरेर बस्नु पर्ने हजुरले होइन। भिडियोलाई सबैजनाले सेयर गर्नुहोस्, लाइन गएको छ तर पनि वाइफाई चाहिँ बन्द भएको छैन है। अब अर्को राशि मैले लिँदैछु, धनुराशि। धनुराशिका राधे राधे, मायासजी राधे राधे है, सबैजनालाई राधे राधे। सबैजनाले भिडियोलाई सेयर लाइक कमेन्ट गर्नुहोला, लाइन गएर एकदमै डिस्टर्ब भयो। र अब मैले अर्को राशि लिइसकेको छु, अर्को राशि हो अब धनुराशि रहेको छ। धनुराशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू जति पनि हामीलाई हेर्दै हुनुहुन्छ, यति बेला तपाईँको विगतमा केही पैसा लगानी गर्नुभएको थियो भने उहाँहरूलाई लाभ र उन्नति प्रगति हुने योगहरू बढी देखिएका छन्। जसका कारणले गर्दा धनुराशिको व्यक्तिहरूका लागि भोलिको दिन स्वास्थ्य, आँट, बल, पराक्रमको वृद्धि हुनुका साथसाथै धनको विषयमा पनि चमत्कार हुनेछ। फसेको पैसा, रोकेको पैसा, लिनुपर्ने रकमहरू हात लागि हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षामा, सन्तानमा, लामो दूरीको यात्रा लगायत तपाईँको लागि शुभ देखिएको छ। यसै समग्रमा पारिवारिक जीवन पनि शुभ छ भने वैवाहिक जीवनमा पनि तपाईँको लागि राम्रै छ। अलिकति कानुन विरुद्ध गएर गर्ने कामहरू कुनै पनि नगर्नुहोला धनुराशिका लागि। विगतमा तपाईँको लागि आफूले लगानी गरेकोबाट दोहोरो तेह्रो लाभ तपाईँलाई प्राप्ति हुनेछ। कसैलाई अचानक भेटघाट हुने, नयाँ केही कुराहरू सिक्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँका विभिन्न योजनाहरू पूर्ण भएर जानेछन् भने यसै समग्रमा तपाईँको लागि भोलि पिपलको रुखमा गएर दियो बालिदिने र त्यहाँ गएर तपाईँले सात पटक परिक्रमा गर्ने, माता दुर्गा भवानीको नाम ध्यान गर्ने आदि गर्दाखेरि तपाईँको लागि शुभ फलको प्राप्ति हुनेछ। अब मैले अर्को राशि लिइसकेँ, मकर राशि। लाइन गएकोले म क्षमा चाहन्छु, अँधेरै भए पनि तपाईँहरूको राशिफल पुरा गरेर छोड्छु। योग्यको राशि के हुन्छ भन्नुभयो, हजुरको डेट अफ बर्थ नै राखेर हेर्नुपर्छ है। किन भन्दाखेरि नाममा तपाईँको एउटा बोलाउने नाम हुन्छ, एउटा नक्षत्रको नाम हुन्छ, एउटा नरकको नाम हुन्छ, गुरुहरूले तिनवटा नाम राखेको हुन्छ। तपाईँको एक्ज्याक्टली डेट अफ बर्थ भयो भने एकदमै राम्रो है। राधे राधे, निर्मला विश्वकर्माजी हुनुहुन्छ, राधे राधे। अब मकर राशि। मकर राशिको व्यक्तिलाई हल्का फुल्का मानसिक तनाव अलिकति बढी देखिएको छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा र सन्तानका लागि अलिकति मध्यम रहन सक्छ। ढाड दुख्ने र पेटको समस्या अलिकति बढी हुन सक्छ। अर्को कुरा, तपाईँको आर्थिक पक्षमा भने चमत्कार हुने यस राशिका व्यक्तिहरूलाई रहेका छन्। पारिवारिक जीवन अति उत्तम छ भने पति र पत्नी बीचमा अलिकति नकारात्मक प्रभाव पर्न सक्छ। आलस्य भावनाको कारणले ऊर्जा र शक्तिको कमजोरीका कारण अलिकति केही कार्यमा बाधा आउने, कामहरू रोकिने, यी विभिन्न कारण छन्। पैसा बचत गर्न अलिकति गाह्रो हुनसक्छ, त्यस कारणले निकै हेरविचार गर्नुपर्नेछ। प्रियजनको केही अवरोधका कारणले तपाईँलाई समस्या पर्न सक्छन्। केही व्यक्तिहरू तपाईँको सम्पर्कमा जोडिने योगहरू छ, केही व्यक्तिसँग मनमुटाव हुन सक्ने योग छ। यसका कारणले प्रेम, विवाह र सन्तानको विषयमा विचार गरेर अगाडि बढ्नुहोला, पक्कै पनि तपाईँको लागि र राम्रो हुनेछ। पैदल यात्रा गर्दा तपाईँलाई अझ शुभ फलको प्राप्ति हुनसक्छ। र भोलिको दिनमा माता दुर्गा भवानीलाई सौभाग्यको सामान चढाएर यदि ध्यान गर्नुभयो भने तपाईँको लागि निकै राम्रो प्रतिफल र परिणामहरू आउनेछ। राधे श्याम हर महादेव, हिरा कामाक्षजी, राधे राधे। यसै गरी महेशजीले डेट अफ बर्थ हुन्छ, म एकैछिन पख्नुहोस्, राशि सकेर तपाईँको राशि के हुन्छ हेरिदिन्छु है। अब अर्को राशि मैले लिइसकेको छु, कुम्भ राशि। कुम्भ राशि भएका पूजनीय बुबामा, मेरा दाजुभाइ, दिदीबहिनीहरू, भोलिको दिन अति उत्तम राजयोग परेको छ कुम्भ राशिलाई। कुम्भ राशिको पूजनीय बुबा आमा, गुरुजन, पेरा दाजुभाइ र दिदीबहिनी जति पनि हुनुहुन्छ उहाँहरूको लागि राजलक्ष्मी योग र धनलक्ष्मी योग एवं तपाईँको विद्याको योगहरू परेको छ। यसमा धनको पनि प्राप्ति हुनेछ, विद्या र वाणीमा तपाईँको लागि शुभ रहनेछ। प्रेम, विवाह र कला सङ्गीत र यसै गरी उच्च शिक्षा हासिल गर्नेहरू, विदेशमा बस्ने, स्वदेशमा बस्ने, लामो दूरीको यात्रा गर्ने तपाईँको लागि शुभ छ। आर्थिक पक्षमा चाहिँ लट्री, भाग्यचिट्टा, तपाईँको चल अचल सम्पत्ति, पैतृक सम्पत्ति लाभ हुने, व्यापार व्यवसायमा लाभ हुने, पारिवारिक जीवनमा खुसियाली, शुभ कार्य र शुभ मङ्गली कार्यहरू हुन सक्ने, पति र पत्नी बिचमा पनि अति उत्तम छ तपाईँको लागि भोलिको दिन।
ऊर्जा आँट बल पराक्रम मिले पनि फेरि पनि स्वास्थ्यको लागि खानपिनमा सुधार गर्नु होला, केही समय योगा ध्यान मेडिटेसन गर्नु होला, भोलि पक्कै पनि तपाईँका इच्छा र मनोकामनाहरू पूर्ण भएर आनन्दमय जीवन तपाईँले बिताउन सक्नुहुनेछ। खाँचो परेका व्यक्तिहरूलाई भोलिको दिनमा तपाईँले केही दुध दान गर्नुभयो, खाना भोजन गराउनु भयो भने पक्कै पनि तपाईँको लागि राम्रो प्रतिफल र परिणामहरू आउन सक्ने योगहरू धेरै देखिएका छन्। भाग्यले साथ दिनेछ। त्यसै गरी अब मैले अन्तमा गएर मेन राशि लिँदैछु। मेन राशिको पूजनीय बुबाआमा, गुरुजन, बेर दाजुभाइ र दिदीबहिनीहरू जति पनि हुनुहुन्छ, मानसिक शान्ति र तनावका कारणले अलिकति तपाईँले साधना गर्नुपर्ने, ध्यान गर्नुपर्ने, योगा गर्नुपर्ने छ। कसैको सहयोग बिना तपाईँले पैसा कमाउन सक्षम हुन सक्ने देखिन्छ। धन लाभको क्षेत्रमा चमत्कार हुनेछ। फसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकमहरू, भाग्य चिट्टा, लटरीको योगहरू देखिएको छ। साथमा चाहिँ पुराना सम्बन्धहरू ताजा रहनेछन् भने भोलि प्रेम जीवन, वैवाहिक जीवन, शिक्षामा, सन्तानमा, लामो दूरीको यात्रा, तपाईँको चारैतर्फबाट जय जयकार र उन्नति र प्रगति हुने योगहरू रहेका छन्। विगतका तितापनहरू अन्त हुनेछन्। झगडा वाद विवादमा तपाईँको विजय प्राप्ति हुने योगहरू देखिएको छ भने यो हप्ताभरि तपाईँको लागि हेर्ने हो भने जो मीन राशि हुनुहुन्छ उहाँहरूलाई पोजिटिभ लाभहरू प्राप्ति हुने योगहरू छन्। मानसिक शान्तिका लागि योगा गर्नु नै राम्रो हुनेछ भने भोलिको दिनमा सात थरी अन्नहरू तपाईँले भिजाएर चराचुरुङ्गीलाई खान दिनुभयो भने अति उत्तम राम्रो फल प्राप्ति हुनेछ। भाग्यले साथ दिनेछ, मीन राशिको लागि पोजिटिभ छ। सुरज सागरजी, अनि हजुरले एन्जेल नको भिडियो हेर्नुभयो सर, पहिले मैले पठाएको थिएँ हजुरका व्हाट्सएपमा भन्नुभयो, मैले हेरिनँ सर, हेर्छु अहिले। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नु होला। मीन राशिको लागि भोलि शुभ रहेको छ। राधेश श्याम हर हर महादेव, उहाँले चाहिँ के हुन्छ योगीको जी भन्नुभयो, तपाईँको राशि के पर्छ, ल म हेरिदिन्छु है एकैछिन। मायासजी है, 2556 साल तपाईँको लागि 9 महिना 1 गते बिहानको 10 बजे कैलाली। हजुरको राशि मीन राशि छ, 6.5 दशा छ। मायासजी है, तपाईँले चाहिँ यो ग्रह शान्ति गरेर अगाडि बढ्नु होला, धेरै राम्रो हुन्छ। के कस्तो छ ग्रह दशा भन्दाखेरि, ग्रह दशामा अलिकति मङ्गल त उच्च छ, अलिकति रिसलाई पनि कन्ट्रोल गर्नुहोस्। प्रेम विवाहको योग छ हजुरको चिनामा, 100 मा 100%। साइन्स लिएर पढ्दा धेरै राम्रो छ, इन्जिनियर पढ्दा पनि राम्रो छ। बसेको स्थान त्यति राम्रो छैन, घर कर्मस्थान हजुरको राम्रो छ। भाग्यमा अलिकति राहु केतुले प्रभाव पार्छ, नराम्रो फल अलिकति बढी हुन्छ। मङ्गल उच्च भएको कारणले सरकारी जागिरको योग, अनि तपाईँको लागि सूर्य पनि राम्रो छ। विदेश बस्ने अमेरिका, अस्ट्रेलिया, जापान, कोरिया, तपाईँको सबै देशको बाटो खुलेको छ। मीन राशि, 6.5 को दशा, अनि शनि खराब, कालो चिज, पश्चिम दिशा हजुरको लागि, कालो कपडाहरू राम्रो छैन, अरू चाहिँ एकदमै राम्रो छ। डिबी भर्दा कस्तो छ भन्नुभयो, डिबी भर्दा 100 मा 100% पर्न सक्ने मेरो हेराइबाट देखिन्छ। डिबी भर्नु होला, राम्रो प्रतिफल परिणामहरू आउनेछ।